कि तपाईँसँग यस्तो भएको छ, तपाईँ कुनै रुममा केही चामल हिँड्न जानुभयो अनि अचानक भुल्नुभयो कि कुन चामल हिँड्न आउनुभएको। वेल, एउटा युनिभर्सिटीको प्रोफेसर गार्बियल ए रेड ब्यान्सी अनि उसको टिमले एउटा रिसर्चबाट पत्तो लगाएको थियो कि जब मान्छे डोरवेबाट पास हुन्छ भने उनीहरूको कुरालाई भुल्ने प्रोबेबिलिटी धेरै हुन्छ। साइकोलोजिस्टले भन्ने गर्छ कि जब तपाईँ एउटा स्पेसबाट अर्को स्पेस ट्राभल गर्नुहुन्छ तब तपाईँको ब्रेन त्यो स्पेसको मेमोरी स्टोर गर्नको लागि आफै रिसेट हुन्छ, जसलाई डोरवे इफेक्ट भनिन्छ। मतलब कि एउटा रुमबाट अर्को रुममा जाने बेला जब तपाईँ डोरबाट पास हुनुहुन्छ तब तपाईँको ब्रेन बुझ्छ कि यो एउटा स्पेसको अन्त हो अनि अर्को स्पेसको सुरुवात, जसमा यसले पुरानो अनि नयाँ स्पेसमा देखाएको कुरालाई इभेन्ट बााउन्ड्रीको तरिकाले अर्गनाइज गर्न कोसिस गर्छ अनि त्यति बेला नै यसले कहिलेकाहीँ भुल्ने गर्छ कि तपाईँ के काम गर्नलाई आउनुभएको थियो। त्यसैले न्युरोलोजिस्ट यसलाई लोकेसन अपडेटिङ इफेक्ट पनि भन्ने गर्छ। तपाईँसँग पनि यस्तो भएको छ होला कि तपाईँ कुनै इम्पोर्टेन्ट वर्क गर्नको लागि मोबाइल निकाल्नुभयो, इन्स्टाग्राममा फोटो हेर्न लाग्नुभयो आफ्नो इम्पोर्टेन्ट कामलाई बिर्सेर। यसमा तपाईँको स्मार्टफोनको स्क्रिन पनि डोरवे जसरी नै बिहेभ गर्छ। जब तपाईँ फोनलाई अनलक गर्नुहुन्छ तब त्यही एउटा डिजिटल डोरवे हुँदै अलगै दुनियाँमा इन्टर हुनुहुन्छ, जसले गर्दा तपाईँको ब्रेनले भुलिदिन्छ कि तपाईँ किन आउनुभएको थियो। तर हाम्रो यो प्रब्लमको बेस्ट सोल्युसन भेटिन्छ जापानिज रेलवे इन्डस्ट्रीको एउटा सेफ्टी सिस्टमबाट, जसलाई पोइन्टिङ एन्ड कलिङ मेथड भनिन्छ। अनि यही मेथड युज गरेको कारणले जापानिज रेलवे नेटवर्क वर्ल्डको फास्ट र सेफ रेलवे नेटवर्क मान्ने गरिन्छ। ल, अब जानौँ यो पोइन्टिङ एन्ड कलिङ मेथड एक्ज्याक्टली के हो। पोइन्टिङ एन्ड कलिङ मेथड एउटा सिम्पल सेफ्टी टेक्निक हो जसलाई जापानिज रेलवे इन्डस्ट्रीले युज गर्छ ह्युमन इररबाट हुने एक्सिडेन्टलाई कम गर्नको लागि। फर इक्जाम्पल, ट्रेनको स्पिड चेक गर्नको लागि ड्राइभरले मात्र स्पिडोमिटर चेक गर्नको सट्टामा ऊ स्पिडोमिटरलाई फिङ्गर पोइन्ट गरेर भन्छ कि स्पिड 80 चेक। मतलब कुनै कामलाई हेरेर कम्प्लिट गर्नुको सट्टामा त्यसलाई आफ्नो फिङ्गर पोइन्ट गर्नुहोस् अनि बोलेर एक्सन लिनुहोस्, जसले गर्दा त्यो काममा तपाईँको अवेरनेस इन्स्ट्यान्टली बढ्न जान्छ। जापानिज रेलवे टेक्निकल इन्स्टिट्युटले एउटा एक्सपेरिमेन्ट गर्यो जसमा उनीहरूले दुईवटा ग्रुप्स बनायो। एउटालाई कम्प्युटरमा भएको बटनलाई हेरेर मात्र प्रेस गर्नुपर्ने थियो भने अर्को ग्रुपलाई उनीहरूको कम्प्युटरमा देखेको कलरमा आफ्नो फिङ्गर पोइन्ट गरी त्यो कलरको नाम भनेर बटन दबाउनु पर्ने थियो। यो एक्सपेरिमेन्टमा साइकोलोजिस्टलाई इन रिजल्ट यस्तो मिल्यो कि जुन ग्रुपले मात्र स्क्रिन देखेर बटन प्रेस गरेको थियो उनीहरूले कैयौँ गल्तीहरू गरे, तर जुन ग्रुपले पोइन्ट एन्ड कलिङ टेक्निक युज गरेको थियो तिनीहरू एकदम राम्रो पर्फर्म गरे। अब म तपाईँलाई त्यो बायोलोजिकल रिजन भन्छु यो सिम्पल टेक्निकले एक्ज्याक्टली कसरी वर्क गर्छ। जब तपाईँ कुनै अब्जेक्टलाई आफ्नो फिङ्गर पोइन्ट गरेर आफ्नो एक्सनलाई भर्बलाइज गर्नुहुन्छ तब तपाईँको ब्रेनमा डिसिजन लिने भागमा, यानि कि प्रिफ्रन्टल लोबमा को एक्सन र को रिएक्सन हुन्छ। मतलब तपाईँको सेन्सहरू बिना डिस्ट्र्याक्ट भइकन एकैसाथमा एउटा चिजलाई टार्गेट गर्छ। तपाईँ जे सोच्नुहुन्छ त्यो भन्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो सुन्नु पनि हुन्छ, अनि जे सुन्नु भएको हुन्छ त्यो गरिरहेको हुन्छ, अनि तपाईँ जे गर्नु भइरहेको छ त्यो तपाईँले देख्नुभएको नै हुन्छ, र तपाईँ जे देख्नुभएको छ त्यो सोचिरहेको पनि हुन्छ। एउटै कुरामा यत्रो धेरै सेन्सेस इन्टरकनेक्टेडली वर्क गर्नाले तपाईँको ब्रेनले कुनै गल्ती गर्ने चान्स अलमोस्ट इम्पोसिबल हुन्छ। सायद तपाईँलाई यो टेक्निक वियर्ड लाग्ला, तर यो टेक्निक जापानमा रेलवे इन्डस्ट्री, कन्स्ट्रक्सन साइट, हस्पिटल, मेडिकल स्टोर र कैयौँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले युज गर्छ, जसले गर्दा ह्युमन इररले हुने इरर कम हुन पुग्छ। न्युयोर्क सबवेले पनि जब यो मेथडको मोडिफाइड भर्जनलाई एप्लाइड गर्यो तब तिनीहरूको थुप्रै प्रब्लम्स 57%सम्म कम भयो। अब राम्रो कुरा यो हो कि यो पोइन्टिङ एन्ड कलिङ टेक्निकलाई आफ्नो बानी बनाउनलाई अनि आफ्नो डे टु डे लाइफमा युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, रिडिङ स्टार्ट गर्नुभन्दा पहिला त्यो पेज अगाडि आफ्नो फिङ्गर पोइन्ट गरेर भन्नुहोस् कि म यो आर्टिकल पुरा रिड गर्छु, जसले गर्दा तपाईँ अटोमेटिकली धेरै रिड गर्न सक्नुहुन्छ। यदि सपिङ गर्ने बेला नचाहिने कुरा किन्नुबाट आफूले आफूलाई बचाउनु छ भने त्यो चिजको अगाडि आफ्नो फिङ्गर पोइन्ट गरेर भन्नुहोस् म यो चिज किन्नेवाला छैन किनकि यो मेरो कामको कुरा होइन। यसले गर्दा तपाईँको ब्रेन इन्स्ट्यान्टली मान्न जान्छ। यो टेक्निकलाई तपाईँ हरेक ठाउँमा युज गर्न सक्नुहुन्छ जहाँ तपाईँको डिस्ट्र्याक्ट हुने चान्स बढी हुन्छ। इक्जाम्पलको लागि, तपाईँ धेरै युट्युब हेर्नबाट आफूले आफूलाई रोक्न चाहनुहुन्छ भने फिङ्गर पोइन्ट गरेर भन्नुहोस् कि म यो क्रिएटरको मात्र भिडियो हेर्छु, जसले गर्दा तपाईँ
YouTube लाई एउटा युनिभर्सिटी जसरी युज गर्न सक्नुहुन्छ यो पोइन्टिङ एन्ड करिङ टेक्निक लाई तपाई रोड क्रस गर्नु देखि कुनै सानो तिनो टास्क कम्प्लिट गर्न युज गर्न सक्नुहुन्छ अनि यो टेक्निकले डेफिनेटली वर्क गर्छ मैले भन्नु भन्दा बरु तपाई आफैले यो मेथडलाई ट्राई गर्नुस् अनि आफै हेर्नुस् कि तपाईको अवेयरनेस र अटेन्सन कसरी इन्स्टेन्टली बढ्छ